आज बिहान मलाई चाहिँ छोटो वचन बोल्ने भनेछन्, उत्साहको वचन भनेको हो, तर अलिकति चुनौती त समस्या राखेको छ है। उत्साह मात्रै होइन, तर अलिकति दोकानै जान्छु विद्यार्थीहरूलाई विशेष गरेर, तर हामी सबैलाई है, किनभने हामी कहिले कहीँ चाहिँ उत्साह छ है, कहिले कहीँ एकजनाले दोकानै पनि पर्यो, कहिले कहीँ तान्नु पर्यो, के भने आज चाहिँ दोकानै कोसिस गर्छु अलिकति है। अनि भर्खर चाहिँ मेरो देशबाट आएको क्यानाडामा, अनि लगभग 10 महिना बसेर त्यहाँ गएको, अनि मेरो धन सम्पत्ति यहाँ छोडिदियो मैले उता देशमा गएर, अनि विशेष मेरो गाडी छोडिदियो काठमाडौँमा, एकजना साथीसँग छोडिदियो, साथी दिएर अब चलाउनु भने चलाउनुहोस्, किनभने धन सम्पत्ति चलाउने होइन भने अन्तिममा चाहिँ के हुन्छ, खतम हुन्छ। अनि चाबी दिएर गयो, म फर्किने बेलामा चाहिँ गाडी झत्ता राखेको त्यहाँ अनि ब्रेक जाम भइसकेको थियो किया लागेर, अनि ब्याट्री काम नगर्ने, सुरु पनि नआउने, मुसाभित्र पसेर के तार काटेको है। अनि वास्तविक कुरा चाहिँ त्यस्तै हुन्छ जीवनमा, हाम्रो जे सामान छ बरु चलाउने राम्रो हुने जान्छ, तर नचलाएर चाहिँ कत्तो हुने जान्छ। अनि बाइबलमा पनि परमेश्वरले त्यसको बारेमा, येशु ख्रीष्टले त्यसको बारेमा अलिकति सिकाउँछ हामीलाई, मत्तीको पुस्तकमा 25:14-30 पद हामीले हेर्नेछौँ आज बिहान। यो परमेश्वरले हामीले दिएको वरदानहरू, अनि दिएको चाहिँ धन सम्पत्ति चलाउनु पर्ने भनेको कुराहरू त्यहाँ हामी भेटिन्छ। मत्तीको पुस्तकमा 25:14-30 पदसम्म एकजनाले पढिदिनु होला। यहाँ सुनको सिक्काको दृष्टान्त भन्ने शीर्षकमा लेखेको छ, किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए, तिनले हरेकलाई तिनीहरूका आआफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कालाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 सिक्का कमायो, त्यसरी नै 2 सिक्का पाउनेले पनि अरू 2 कमायो, तर 1 सिक्का पाउनेले चाहिँ गएर भोक खानेर आफ्नो मालिकको धन लुकाइराख्यो। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसँग हिसाब मागे, तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्कालाई अगाडि आएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्ना मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भने, सेवा त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। 1 सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर हजुर नरोपेको जग्गाबाट कतानी गर्ने र ननै तुनेको ठाउँबाट बटुल्ने, तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लागेर गएर त्यसको तपाईँको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाब दिएर, हे दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कतानी गर्छु र ननै तुनेको ठाउँमा बदल्छु भने तैँले भने जानेको थिइस् भने तैँले मेरो धन आफू कहाँ राख्नुपर्ने थियो, ए साउका राख्नुपर्ने थियो, र आएर मैले मेरो धन ब्याज समेत फिर्ता पाउने थिएँ, यसकारण त्यसबाट त्यो सिक्का पोस्, जससँग 10 सिक्का छ त्यसलाई दियो, किनभने जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट पोसिनेछ। अनि त्यस भेकम्मा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा खिच्नेछन्। यी त मालिक हुनुहुन्थ्यो अरे, अनि त्यो मालिकले आफ्नै दासहरूलाई, आफ्नै सेवकहरूलाई सबै आफ्नै धन सम्पत्ति छोडिदिनु भयो अरे, अनि विदेशमा हिँड्नु भयो, आफ्नै सबै धन सम्पत्तिहरू उनीहरूलाई जिम्मा दिनुभएको थियो, अनि उसै बाहिर गए। अनि त्यो मालिक भनेको परमेश्वर हो, येशु ख्रीष्ट नै हुनुहुन्छ,
अनि त्यो चाहिँ सिक्का पाएकोहरु तपाई अनि म प्रत्येक जना तपाई यहाँ बस्नु भयो भने परमेश्वरले तपाईलाई यहाँ बसाएर आफ्नो धन सम्पत्तिको जिम्मा लिने लागेछ अनि त्यो जिम्मा चाहिँ वको धन सम्पत्तिको जिम्मा चाहिँ सानो कुरा होइन एकदमै ठूलो कुरा हामीले बुझ्नु पर्ने के मालिक भने धनी मालिक हुनुहुन्छ एकदमै कम पैसा 10 रुपैयाँ 15 रुपैयाँ टाउका हैन एकदमै ठूलो जिम्मा हामीले पाएको ठूलो काम हामीले पाएको एपीसी 1 को हामीले पढ्छौँ भने हामीले न पढौँला एपीसी को पुस्तकमा तपाईँले जानुहोस् अनि त्यहाँ तपाईँले परमेश्वरले तपाईँलाई धन सम्पत्ति दिएको कति ठुलो हो हामीले थाहा पाउन सक्छौँ एपीसी 1 हामीले 20 23 पदसम्म पढ्छौँ जो उहाँले क्रिसमा पूरा गर्नुभयो जब उहाँले क्रिसलाई मरेकाबाट मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीप्रति राख्नुभयो सबै शासन र अधिकार र शक्ति राज्यमाथि र यस युगमा मात्र होइन तर आउने युगमा पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँका पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु जुन मण्डली उहाँको शरीर र उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ यो वचनले यहाँ के लेखेको छ भने येशु ख्रिस्ट भोलि उठ्नु भयो अनि स्वर्गमा बस्नु भयो परमेश्वरको दायापट्टिमा अनि वा सबै नाम सबै शासन सबै राजाको नाम भन्दा माथि चाहिँ को हुनुहुन्छ येशु ख्रिस्ट नै हुनुहुन्छ कसको लागि मण्डलीको लागि माने वाको सबै शक्ति अधिकार छ तर त्यो शक्ति अधिकार कसलाई छोडिदिनु भयो मण्डलीलाई तपाईँ अनि मलाई त्यो त अचम्मको कुरा हो यो संसारभरिको अधिकार चाहिँ येशु ख्रिस्टले हाम्रो हातमा पठाउनु भएको छ अब के गर्छन् म चाहिँ बस्दैछु म त गयो विदेशमा होइन येशु चाहिँ जानुभयो स्वर्गमा एक दिन फर्किनु हुन्छ कहिले फर्किन्छ हामीले थाहै छैन अनि जिम्मा यो सिक्काहरू छलाउने यो अधिकार छलाउने यो हाम्रो वरदान दिएको वरदान सिप ज्ञान बुद्धि छलाउने भने हाम्रो जिम्मामा परेको यत्रो शक्ति मण्डलीको निम्ति सोधिनु भयो जस्तो यो मण्डली उहाँको शरीर हो ल्याने अब त्यो मालिक को शरीर उहाँको त्यो सिक्का सँगै भए थियो है मालिक त विदेशमा जानुभयो तर जसले उहाँको यो सिक्काहरू उहाँको पैसा धन सम्पत्ति छलाएको यो मालिकको लागि काम गर्दैथ्यो मालिकको सेवा गर्दैथ्यो मालिकको काम हुन्थ्यो अनि मालिकको पैसा उनीहरू कमाउनु परेको थियो अनि त्यसरी तपाईँले परमेश्वरले हामीलाई जिम्मा दिँदैछ जसले अहिले बाइबल स्कुलमा पढ्नुहुन्छ 5 महिनाको लागि त्यसको अर्थ भने परमेश्वर तपाईँलाई जिम्मा दिँदैछ अनि तपाईँले जिम्माले के गर्नुहुन्छ तयार हुनुहुन्छ कि हुनुहुन्न त्यो छलाउनलाई कि नछलाउनलाई किनभने यहाँ 3 टाइपको व्यक्तिहरू 3 फरक व्यक्ति थियो अब कतिजना चाहिँ परमेश्वरले बढी ज्ञान बुझी बढी कुराहरू दिन्छन् कतिजना कम दिन्छ तर यहाँ 3 जना थियो एकजना 5 सिक्का पाएको एकजना 2 सिक्का पाएको एकजना 1 सिक्का पाएको व्यक्ति हुनुहुन्छ अनि 5 सिक्का पाएको व्यक्तिले तुरुन्तै कामतिर लाग्नुभयो यहाँ लेखेको छ एकदमै तुरुन्तै मालिक निस्किने बित्तिकै चाहिँ तुरुन्तै चाहिँ के खिल्यो अब त्यसलाई खियो किन्यो होला अनि ढुङ्गा बोक्न थाल्यो अब के गर्यो गर्यो तर त्यत्तिकै चप्प बसेर त्यो त पैसा कल्तीमा लाग्नु भएन तुरुन्तै कामतिर लाग्नु भयो अब कहिलेसम्म काम गर्नुपर्छ उहाँले थाहा छैन तर म जस जबसम्म मेरो मालिक फर्किँदैन म काम गरिराख्छु भनेर त्यो हृदय भएको व्यक्ति हुनुहुन्छ 2 सिक्का पाएको व्यक्तिले पनि तुरुन्तै चाहिँ काम मन लाग्यो तर एकजना चाहिँ पछि मालिकले बोल्छ आल्छी जसले काम नलाग्ने काम गर्ने मन लागेन त्यो मान्छे त्यो मान्छेले चाहिँ हात्ने सिक्कालाई लुकाएर अनि ल बस ल रमाइलो गर्ने मालिक कहिले आउँछ फेरि सिक्का फिर्ता गर्ने बस भयो
अनि हामी कस्तो खालको व्यक्ति हुनेछौँ? हामीले आफू आफूलाई विचार गर्नुपर्छ। मेरो एकजना साथी मलाई यादको झोला दिनु है, अनि तपाईँहरू मैले प्रत्येकजनाले के पाएको छौँ? धन सम्पत्ति पायौँ है। तन नै तोरे मात्रै होइन, यो स्वर्गीय ज्ञान बुद्धि तपाईँसँग छ, यो मुक्ति कसरी पाउने तपाईँसँग छ, यो ठुलो ठुलो मान्छे यो देशकोले पाएको छैन। विचार गर्नुहोस्, तपाईँ जस्तो पाएको अरूले पाएको छैन। कति धेरै मान्छे नर्ग जानेछ, तपाईँ चाहिँ कहाँ जानुहुन्छ? स्वर्ग जानुहुन्छ। यो चाहिँ हामीले महसुस गर्नु पाउने, यो चाहिँ सानो कुरा होइन, यो एकदमै ठुलो जिम्मा पाएको छौँ। अब हामी कस्तो गर्छौँ? पट्ट कल्तीमा राखेर ट्याक्क राख्ने झोलामा होइन, त्यस्तो गर्छौँ कि? अनि पछि अन्तिममा मालिक फर्किनेछ, अनि हो मालिक छैन त, मालिकले जे राख्नुभयो त्यो चाहिँ हामीलाई दिँदैछ। अन्तिममा के पाउनु हुँदैन त्यो मान्छेले, जस्तो आलसी हुन्छ पट्ट कल्तीमा राख्ने, म केही गर्दिनँ भन्छ, अन्तिममा त्यो भएको कुरा पनि छैन गयो। अनि त्यो मान्छे चाहिँ कहाँ पाल्ने गरे भएर पालिनु, यो चाहिँ मलाई दुःख लाग्छ है। किनभने येशु ख्रीष्टले भन्नु सक्थ्यो यी मान्छेलाई चाहिँ, अब स्वर्ग आइज, तर आनन्द पाउँदैन त्यसले, आशिष पाउँदैन त्यसले, तर होइन, यो मान्छेलाई बाहिर आध्यारोमा पालिनु भनेको छ। त्यो चाहिँ शब्द एकदमै कत्रो, एकदमै दर मग्नु पर्ने कुरा हो त्यो। अन्तिममा केही छैन त्यो मान्छेको, तर अरू मान्छे के गरेछन्? दुःख गरे, परमेश्वरले दिएको पैसाले 81 जप यो त तलमा राख्नु भएन, तर एक दिन चाहिँ यो त विधवालाई दियो होला होइन, अर्को दिनमा उहाँले चाहिँ एकजनाको दुःख भएको एकदमै बिरामी भएर अनि उहाँलाई चाहिँ औषधी किन्नुभयो होला, अर्को दिन सुसमाचार सुनाउन लागि अलिकति पैसा चाहिँ जुम्मामा पुग्नुभयो होला, अनि त्यो मान्छेले पछि चाहिँ के गर्यो भने बेची हालिदिनु भयो होला। त्यो मान्छेले गरी गरे, धेरै ठुलो काम होइन, सानो काम गरिरहेको गरिरहेको, राखेको पैसा राखेको परमेश्वरको लागि काम गरेको गरे, उसलाई फलानालाई सहायता दिनु, अनि यतालाई चाहिँ सहायता दिनु, अनि यतालाई चाहिँ सहायता दिनु, अनि यतालाई सहायता दिनु, अनि यतातिरको मान्छेलाई के गर्ने सहायता दिनु, अनि ऊ त फर्न 20 वर्ष भइसक्यो मालिक आएको छैन, अझै सहायता दिनु, अनि यतातिर के गर्ने सेवा गर्नु, अनि यतातिर कहिले नताकेर असल काम गर्नु। अनि एक दिन मालिक आउँछ, अनि त्यो मान्छेले के भन्छ? मालिक, तपाईँको लागि सुनको दल कहाँबाट आयो? सुनको दल, किनभने परमेश्वरले उहाँको गरेको सेवालाई सुन बनाउनेछ, अनि उहाँको इनाम हुनेछ, अनि उहाँलाई राम्रो हुनेछ। हेर्नुहोस्, अन्तिममा परमेश्वरले जसले काम गर्नुहुन्छ नरोक्दै नताक्दै अन्तिमसम्म उहाँले बोल्नेछ, असल विश्वास योग्य व्यक्ति आउनुहोस् मसँग, स्वर्गमा मसँग रमाउनुहोस्, मसँग रमाउनुहोस्, अनि तपाईँले दिएको भन्दा धेरै दिनेछु जिम्मा स्वर्गमा। तर त्यो शब्द सुन्नलाई हामी दुःख गर्ने तयार हुनुपर्छ। मत्तीको पुस्तकमा येशूले आफ्नो छोराहरूलाई भन्नुभएको थियो, धेरै मान्छे आउँथ्यो, प्रभु प्रभु म तपाईँको छोरा हुन्छु है, अनि येशूले भन्नुभयो यो के अरे फ्यारको म चाहिँ छ त थाहा छैन है, तर अरू मान्छेको घर हुन्छ, मेरो घर छैन, मेरो बस्ने ठाउँ छैन, मेरो सिरानी छैन, मेरो घर छैन। अनि धेरै मान्छेले अह त्यस कारण म आउँदिनँ भन्छ। यसको भनेको अर्थ चाहिँ मेरो पछि लाग्ने मान्छे चाहिँ दुःख रहनुपर्छ, सुख होइन, दुःख रहनुपर्छ। अनि दुईजना यो मालिकको सेवकहरूले दुःख गरेर चाहिँ इनाम पाएको, तर एकजनाले चाहिँ गरेन, दुःख गर्ने तयार छैन, अनि अन्तिममा चाहिँ सबै हराउनु।
अब यो आने 5 महिना परमेश्वरले तपाईलाई धेरै कुराहरु सिकाउनेछ धेरै कुराहरुमा जीवन इन्सा जति ज्ञान तप्छ त्यति जीवनमा बढ्छ हेर्नुस् बरु के पनि नजाओस् ठिकै हो किनभने जान्दैन भुल्ने पायो तर गएर सबै बुझेर अनि नगर्ने भने के हुन्छ श्राप हुन्छ बाइबलले जे हुन्छ जसले जान्दैन नै पाउँछन् है श्राप जान्दैन जानेको मान्छेलाई श्राप पर्छ अब जति ज्ञानहरू जति कुराहरू सिकाउँदै सिकाउँदै गर्छौँ भने त्यति बुझ्नु भयो अनि गरेन भने समस्या भयो नि त्यस कारण तपाईँ अहिले नै यो त निर्णय गरिदिनुहोस् कि म जस्तो दुःख भए पनि मेरो प्रभुको लागि म सेवा गर्नेछु दुःख गर्ने तयार हुन्छु म जीवनभरि नरोक्दै असल काम गर्ने सेवा गर्ने म तयारी छु एक सिक्का भएको व्यक्ति जस्तै म हुने छैन हामीले आफै आफैलाई चाहिँ निर्णय गर्नुपर्ने अनि गाह्रो छ सजिलो छैन तपाईँको सरहरूसँग कुरा गर्दै तपाईँको पास्टरहरूसँग कुरा गर्दै तपाईँले सोधिनुहोस् कति सजिलो कि गाह्रो छ उनीहरूको जीवन बोल्दैसँग गाह्रो हुन्छ एकदमै गाह्रो हुन्छ तर उनीहरूको इनाम चाहिँ स्वर्गमा हुन्छ अनि पहिलो कुरान्सीको पुस्तकमा 3:10-15 तपाईँले पढिदिनुहोस् पहिलो कुरान्सीको पुस्तकमा 3:10-15 मलाई दिएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जसले मैले जग बसाले र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दिनुहोस् किनकि जुन जग बसालिसकिएको छ जो येशु ख्रीष्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाउन सक्दैन यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ यदि कुनै मानिसले काम कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ तर त्यो आफै चाहिँ आगोबाट उम्के झै बाँच्नेछ मैले भर्खर बोलेको कुरा चाहिँ पलले फेरि दोहोऱ्याउँछ अनि यो पल मलाई धेरै मन पर्छ हेर्नुहोस् तपाईँको जीवनमा तपाईँको पास्टरहरू अनि तपाईँलाई विश्वासमा दोहोऱ्याउने व्यक्तिहरू जग बसाइदिए अनि आजै तपाईँ यहाँ भाइबस कुमा आएर आजै त्यो जग बोल्यो हुँदै जान्छ धेरै कुराहरू सिक्नुहुन्छ अब त्यो जगको माथि के बनाउनुहुन्छ भने मेरो हातको काम होइन कसैको हातको काम होइन तपाईँको कुरा हो कस्तो बनाउने मन लाग्छ अब राम्रो कि नराम्रो आलसिलाको काम गर्ने कि एकदमै कसेर चाहिँ दुःख गरेर चाहिँ काम गर्नुहुन्छ आधा हृदयले गर्ने कि पुरै प्रेमले गर्नुहुन्छ अलिकति लोभले गर्ने कि नगर्ने अब त्यसको माथि बनाउने घर सेवाहरू तपाईँको आफ्नै हातमा पस्छ अब के गर्नुहुन्छ कि सुन्ने बनायो भने सुन्ने बनाउने भनेको कस्तो हो भने ठिक कारणले ठिक हृदयले सेवा गर्ने यो त प्रेमको कुनै पैसा पाउनलाई होइन कुनै प्रशंसा पाउनलाई होइन तर वास्तविक मान्छेलाई एकदमै दया गरेर प्रेम गरेर सेवा गर्ने भने सुनको तपाईँको सेवाको जीवन बन्नेछ परारको हुन्छ काठको हुन्छ कति मान्छेले काठको घरलाई बनाएर कति उताउन सक्छ कति सुन्दर बनाउन सकिन्छ कतिजनाको सेवा त्यस्तै हुन्छ काठको देख्दै कत्रो आगो कति राम्रो देख्छ तर अन्तिममा चाहिँ के पस्दैन किनभने उनीहरूको हृदय चाहिँ ठिक नभए ठिक कारणले सेवा गरेको थिएन अनि अन्तिममा चाहिँ हाम्रो सेवा परमेश्वरले झाँझ्नेछ आगोले अनि परालले बनाइदियो भने जस्तो सुन्दर भए पनि काठले बनाइदियो भने जस्तो सुन्दर भए पनि एक टुप्पोले बाँकी हुने छैन तपाईँको इनाम हुने छैन तर राम्रो हृदयले पुरै हृदयले तपाईँले सेवा गर्नुभयो भने तपाईँको सुनको घर छ भने त्यो आगोले खाँदैन अनि तपाईँको इनाम हुन्छ त्यस कारण म तपाईँलाई के उत्साह दिन जान्छु भने अनि अलिकति दुःख नै भएको छ कि तपाईँले अहिले निर्णय गर्नुहोस् जस्तो गाह्रो भए पनि किनभने गाह्रो समय आउँदैछ हामीले धेरै देखेछौँ विद्यार्थी आएको कुनै हप्ता पछि चाहिँ गएको हामीले धेरै देख्छौँ कहिले घरमा समस्या हुने कहिले के हुन्छ होइन
तर हामीले निर्णय गर्नुपर्छ म सिकेको कुरा गर्नेछु अनि म रोक्ने छैन म त्यस्तो खालको व्यक्ति हुनेछु हामीले आफैले निर्णय गर्नुपर्नेछ कतिजना बाइबल स्कुलहरूबाट म कुनै बाइबल स्कुलको नाम बोल्दिनँ कुनै व्यक्तिको नाम बोल्दिनँ तर कतिजना गएर चाहिँ मृत्युसम्म पुगेछन् कतिजना चाहिँ रक्सी खाएर आफ्नो श्रीमती पिक्दैछन् हो बाइबलको कुरा सिकेर हेर्नुहोस् उनीहरूको इनाम हुनेछ र छैन उनीहरू झन् छ त्यस्तै व्यक्ति म बोल्ने छैन भनेर हामी कसलाई आफै आफैलाई बोल्नु पऱ्यो अनि कतिजना यहाँ गएर तुरुन्त त्यसै मण्डली स्थापित पनि गरेको पनि छ अनि आफ्नै मण्डलीलाई सेवा गरेको छन् अनि आफ्नै पास्टरलाई उत्साह दिएको छन् अनि प्रार्थना गरेको छन् हामी त्यो देख्ने जान्छौँ तपाईँले आफै आफूले निर्णय गर्नुपर्छ परमेश्वर तपाईँ परमेश्वरलाई छान्नु भएको छैन तर परमेश्वरले तपाईँलाई छान्नु भएको हो लेखेछ है त पछि बेलामा अनि तपाईँले उहाँलाई कोर्नु भएको छैन तर उहाँले तपाईँलाई कोर्नु भएको छ हाम्रो दाइ यहाँ कार्यक्रम बताउनु म धेरै खुसी लाग्छ होइन मैले कोर्सेको होइन उहाँले मलाई कोर्सेको होइन उहाँले यहाँ आउने कोर्सेको होइन तर परमेश्वरले उहाँलाई चाहिँ कोर्सेर ल्याउनु भयो हामी यो हातसम्मको कुरा अनि उहाँले कोर्सेको कारण के हो भने कि तपाईँ चाहिँ पल पल्ने व्यक्ति बनाउनेलाई यो त प्रशस्त जीवन यो त फल फल्ने रुख बनाउने यो त सुकेको भुसो जस्तै होइन तर फल्ने रुख बनाउने जानुहुन्छ अनि तपाईँले विश्वास गर्नुहोस् परमेश्वरले मलाई छुनु भएको छ मलाई छराउने छ अनि मसँग त्याग्ने छैन मेरो परमेश्वरलाई तपाईँले यो त निर्णय गर्नुहोस् आउनुहोस् हामी प्रार्थना गरौँ यो आउने पाँच महिनाको लागि परमेश्वरले धेरै तपाईँहरूलाई ज्ञान पनि दियोस् तर त्योभन्दा अझै तपाईँको हृदयलाई परिपक्वता दिन सकोस् अनि विश्वास गरौँ प्रार्थना गरौँ